कला संस्कृति गीत संगीत जगेर्ना र उत्थानमा हाम्रो प्रयास टाइम्स एफएम 90.6 मा लोक बीट्स. नमस्ते, म लोक तथा दोहोरी गायिका कला पङ्गिनी. म आउँदैछु यही आइतबार बिहान 9 बजे कार्यक्रम लोक बीट्समा नयाँ 30 को गीत तारा मै जस्तै होला कि संसार. नमस्कार, म लोक दोहोरी गायिका सरिता कार्की. म आउँदैछु यही आइतबार 9 बजे कार्यक्रम लोक गीतको साथमा नयाँ 30 को गीत पातलो जीवको साथमा आउँदैछु. नमस्कार अनि स्वागत छ आदरणीय श्रोता मित्र फ्रिक्वेन्सी मोडुलेसनको 90.6 मा. आज सुनिरहनु भएको छ आइतबार मङ्गलबार अनि बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म तपाईँ हाम्रै कला संस्कृति अनि लोकगीत सङ्गीतको उत्थानका लागि फ्रिक्वेन्सी मोडुलेसन टाइम्स एफएम 90.6 मेगाहर्ट्जको सानो प्रयास रहेको छ प्रस्तुति लोक बिट्स लिएर हामी आउने गर्दछौँ. आइतबार अतिथिसँगको बसाइ रहने गर्दछ, मङ्गलबार नयाँ गीत सङ्गीतको हामी बसाइमा रहनेछौँ भने बिहिबारको बसाइ तपाईँ आफ्नै बसाइ रहेको छ. तपाईँ उक्त कार्यक्रममा तपाईँ अनुरोध गर्न सक्नुहुन्छ आइतबारको अतिथि आएको तपाईँ सुन्न चाहनुहुन्छ या त तपाईँ कस्ता गीत सङ्गीतहरू मन पराउनुहुन्छ लोकगीत सङ्गीतहरूको बारेमा तपाईँको धारणा हामी बिहिबारको प्रस्तुतिमा बुझ्नेछौँ. पछिल्लो समय लोकगीत सङ्गीतलाई तिज लागिसकेको छ, अझ भनौँ धेरै नजिक आइसकेका छ. धेरैभन्दा धेरै गीत सङ्गीतहरू यो साउन्डको भेल सरी आइरहेका छन्. यी भेलमा कति गुण बोकेका गीत सङ्गीत अथवा कति राम्रा लोकपन बोकेका गीत सङ्गीतहरू पनि सेलाइरहेका छन्. तर कदापि यस्ता गीत सङ्गीतहरू जो मौलिकता बोकेका छन् अनि तपाईँ हाम्रै कला संस्कृति अनि हाम्रो जीवनशैलीसँग सम्बन्धित रहेका छन् त्यस्ता गीत सङ्गीतहरूलाई प्रसारण गर्नु तपाईँ हामी सबैको कर्तव्य रहेको छ. त्यही कर्तव्य बोध गर्दै आजको कार्यक्रममा पनि हामीले दुईजना अतिथि लिएर उपस्थित भएका छौँ. तपाईँले अतिथि को आउँदै हुनुहुन्छ भन्ने कुरा हाम्रो अफिसियल वेबसाइट त्यसरी सँगसँगै तपाईँले प्रोमोबाट पनि यदि नियमित टाइम्स एफएम 90.6 मेगाहर्ट्ज सुन्दै आइरहनु भएको छ भने तपाईँले नियमित प्रोमोबाट पनि जानकारी पाइसक्नु भएको छ होला. आजको अतिथिको बारेमा आजको कार्यक्रम पनि हामी 30 विशेष रहेरै केन्द्रित गर्नेछौँ. आज हामीसँग हुनुहुन्छ कला पङ्गिनी हुनुहुन्छ, त्यसै गरी सरिता कार्कीजी रहनु भएको छ. उहाँहरूको गीत सङ्गीत पछिल्लो वर्ष पनि यानि कि यो वर्ष पनि त्यसका गीत सङ्गीतहरू बजारमा आएका छन्. कला पङ्गिनीको गीत आएको छ तारा मै जस्तो होला कि गीत रहेको छ, जुन गीतलाई शब्द सङ्गीत गर्नुभएको छ दुर्गा पङ्गिनीले भने. सरिता कार्कीको गीत आएको छ पातलो जिउको शब्द सङ्गीत दुइटै एकनारायण भण्डारीको रहेको छ भने पातलो म्युजिकलाई घिन्तान डिजिटलले बजार व्यवस्थापन गरेको छ भने बिन्दवासिनी म्युजिकले कला पङ्गिनीजीको गीतलाई बजार व्यवस्थापन गरेको छ. यी गीत सङ्गीतहरूको बारेमा आज हामी कार्यक्रम केन्द्रित रहनेछौँ भने अरू सम्पूर्ण लोकगीत सङ्गीत जुन तिज पाकेर यति बेला बजारमा आइरहेका छन् ती गीत सङ्गीतको पनि अवश्य पनि कार्यक्रममा कुरा नै हुनेछ. तपाईँ सुनेर साथ दिनुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु. आउनुहोस् आजको अतिथिलाई स्वागत गरौँ कार्यक्रम लोक बिट्समा. कार्यक्रम लोक बिट्समा दुवैजनालाई स्वागत गर्छु. धन्यवाद लक्ष्मीजी. कलाजीबाट सुरुवात गरौँ. 30 को गीत निकाल्नु भएको छ, कस्तो भइरहेछ दिनचर्या? गीत निकालिसकेपछिको प्रतिक्रिया कस्तो पाउनु भएको छ? गीत सङ्गीत बजारमा पठाइसकेपछि त जति पनि अब 30 लागिसकेको छ 30 गीत बजारमा पठाएको छु. श्रोता जति सुन्नु भएको छ जतिले पनि अब सुने जतिले सबैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ र 30 गीत बजारमा पठाए लगत्तै 2 प्रोग्राम पनि गरिसके. 30 प्रोग्राम सुरु भइसक्यो, यसरी नै दिनचर्या चलिरहेछ. हजुर, कस्तो सोचेर गीत गर्नु भएको थियो, कस्तो पाउनु भयो? केही हदसम्म प्रतिक्रिया आइसकेको छ? गीत कस्तो भने मैले हाम्रो रीतिथिति संस्कृतिलाई अलिकति विकृतिले जित्न लगाइसकेको जस्तो मलाई आफूलाई महसुस भइरहेको 2-3 वर्ष भइसक्यो. र पोहोर साल पनि सादा जीवन उच्च विचार भन्ने अलिकति सन्देशमूलक गीत नै बजारमा पठाएकी थिएँ, जसमा मलाई खुम्न अधिकारीजीले साथ दिनुभएको थियो. शब्दलय दुर्गा पङ्गिनीजीकै रहेको थियो. र यस वर्ष पनि अलिकति पोहोर भूकम्प पनि गयो, अलिकति सबैलाई समेट्दाखेरि अब चारैतर्फलाई सन्देश राम्रो जाओस् भन्ने तरिकाले मैले गीत बजारमा पठाएँ. र यो वर्ष पनि अलिकति मैले गीत बजारमा पठाउनुभन्दा पहिले धेरै गीतहरू आइसकेका थिए र पछि मैले 30 गीत बजारमा आइसकेपछि बनाएर गाएको गीत हो यो 30 जुन तारा मै जस्तै होला कि संसार भन्ने गीत. र त्यो गीतमा कस्तो छ भने अलिकति सबै उताउलोपन बढी भयो. उताउलोपनलाई चाहिँ अलिकति गाइगाइकालाई नै यो कुरा महसुस भइसकेको छ. म एकदमै मैले धेरै महसुस गरिसकेको कुरा हो, जसमा साडी फर्काइन्छ भिडियो गर्दाखेरि, जसमा छोटा अलिकति एकदमै अङ्ग प्रदर्शन गरिन्छ, त्यस्तो गीतहरूलाई युट्युबमा पनि भ्यू धेरै गएको पनि छ. र मैले गीत रेकर्ड नगर्दै लाख कटेका भ्यूहरू पनि मैले भेटेको छु, 5 लाखसम्म गएको पनि देखेको छु. र त्यसलाई चाहिँ अलिकति त्यसो नहोस्, सबैले त्यसो गरे भने हामी पछिका पिँढीले चाहिँ पक्कै पनि राम्रो सन्देश बुझ्ने लिने छैनन् र
पछिका हामी पछिका पिँढीले पनि गीत सङ्गीत भनेको के हो त एउटा जोगाउन पर्छ गर्न पर्छ हाम्रो संस्कृति भनेको यो हो संस्कृतिलाई जोगाउन हामीले यो किसिमको गीतहरू गाउनुपर्छ यो किसिमको भिडियोहरू बनाउनुपर्छ भन्ने छाप परोस् भन्ने सन्देश जाओस् भनेरै मैले तारामै जस्तै होला कि भन्ने संसार भन्ने गीत बजारमा पठाएकी छु जसमा धेरै धेरै सन्देश छ यसमा भिडियोदेखिबाट लिएर गीतहरू धेरै धेरै सन्देशमूलक छ यो गीत चाहिँ भनेपछि तपाईँको गीत सङ्गीत चाहिँ पछिल्लो समय अलिकति मौलिकता बोकेका गीत सङ्गीतलाई केन्द्रित राखेर निकाल्नु भएको तपाईँले अघि पनि भनिहाल्नु भयो पछिल्लो समय अलिकति चलेको चाहिँ युट्युबलाई आधार मान्ने गरिन्छ त्यसले गर्दा युट्युबमा अलिकति भ्यू नजाने अथवा कला पङ्गिनीको गीत अलिकति चलेन भन्ने खालको कुराहरू त आउँछ होला नि त यी सबै कुरा बुझ्दाखेरि चाहिँ यस्तो छ कस्तो भने म आफूले महसुस हुने कुरा हो त चलो या चलेन भनेर आफूले मूल्याङ्कन गर्ने कुरा हो जति पनि दर्शक श्रोताहरूले मलाई कस्तो छ भने नराम्रो भएर धेरैले हेरेर सबैले हेरुन्जेल हेर्ने हेरिसकेपछि गाली गर्ने प्रकारको गीतले भ्यू पायो भनेर म चाहिँ त्यसमा मान्दिनँ मेरो बरु 2000 भ्यू जाओस् तर 2000 सबैले 2000 राम्रो नभन्नु होला तर 1900 राम्रो भयो भनिदिनु भयो भने त्यो भ्यू हो मेरो लागि चाहिँ म त्यसरी लिन्छु लामो बाटो हिँड्ने प्रयास गरिरहनु भएको छ यति बेला पातलो जिउ बजारमा ल्याउनु भएको छ सरिताजी तपाईँलाई फेरि पनि स्वागत गरौँ गीत सङ्गीत भर्खर गुराँसपुलले गाउँतिर जुन गीत निकाल्नु भएको छ सेलाकै छैन त्यो गीत फेरि अर्को गर्ने हतार किन अब यस्तो अब हरितालिका तिज भनेपछि त हुन्छ नि अब नारीहरूको चाहिँ स्पेसल भन्ने पनि अगाडिदेखिको प्रचलन चाहिँ हाम्रो समाजमा थियो र अहिले पछि समय त पुरुषको पनि हो तिज भनेको त केही फरकै छैन होइन नारी पुरुष बराबरी भन्ने भइसक्यो त्यसलाई चाहिँ लक्षित गरेर चाहिँ अब तिजको एल्बम त ल्याउनु पऱ्यो बजारमा भन्ने तरिकाले चाहिँ गुराँस फुल्ने नसेलाउँदै ल्याएको यो गीत चाहिँ हजुर खास तिजमा चाहिँ गीत किन ल्याउनुपर्छ लोकगीत सङ्गीतको कलाकारहरूले योभन्दा पनि आफ्नो संस्कृति जोगाउनको लागि तिज गीत अब अगाडिदेखि अब गाइने भएको हाम्रो बाउ बाजेदेखिको पालाको हो नि त तिज गीत भनेको त त्यही भएर पनि संस्कृति भनौँ न तिज गीत मात्रै भएन सम्पूर्ण सङ्गीत चाहिँ बाउ बाजेको पालादेखि नै भएको हुनाले नै अहिले पछिल्लो समय आएर अब तिज गीत पोहोर परार पनि गरियो र अहिले पनि गरौँ गर्नुपर्छ हामीले संस्कृतिको जोगाउन नगरे कसले गर्ने त भन्ने तरिकाले चाहिँ हामीले अब ल्यायौँ तिज गीत भनेपछि पातलोज्यूले संस्कृति बचाउँछ बचाउँछ एकदमै त्यो त दुई मात्रै छैन एकदमै मेरो टिपिकल छ कि यो गीत आजसम्म तिजको गीतमा दुई थुर्मी भन्ने शब्द तपाईँहरूलाई थाहा होला सम्पूर्ण दर्शक श्रोतालाई थुर्मी भनेको के हो त कहिले चलेको शब्द हो त्यो कसले बोल्ने शब्द हो त्यो यो पनि अब धेरै आइरहेको कुरा होइन अहिलेसम्म त्यो साई थुर्मी भन्ने गीत तिजको गीतमा आएको छैन होला म ढुक्क छु कि किनकि मेरो गीतले अन्याय गर्दैन त्यो अन्याय चाहिँ गीत मार्फत हुँदैन भन्ने कुरामा चाहिँ विश्वस्त रहनु भएको छ एक नारायण भण्डारीसँगको सहकार्य रहेको छ तपाईँको होइन किन उहाँसँगकै सहकार्य अथवा उहाँकै सङ्गीत उहाँकै शब्द के विशेष मन पऱ्यो उहाँको चाहिँ त्योभन्दा पनि मैले लगातार उहाँसँग 4 भयो अहिले चाहिँ यो वर्ष सुद्धा 4 भयो उहाँसँग नै निरन्तरता दिइरहेको छु किनभने अब तिजको गीत हो उहाँले राम्रो गर्नुहुन्छ मलाई मनपर्ने सर्जक हो उहाँले बनाएको सम्पूर्ण गीतहरू सायद उत्तौलोपन नबोकेका गीतहरू छन् तिजका गीतहरू जस्तो लाग्छ मलाई होइन त्यही कारणले पनि मैले 4 लगातार गरेँ अनि उहाँलाई नै यो वर्ष पनि उहाँलाई नै अनुरोध गरेँ तिज गीत बनाइदिनको लागि र गाएँ जस्तो अरू पनि सर्जकहरू रहनु भएको छ होइन पछिल्लो समय तिजको गीत सुरुवात हुनुभन्दा अगाडि चाहिँ विभिन्न सर्जकहरूबाट अथवा पुरुष गायकहरूले चाहिँ विशेष गरी महिला गायिकाहरूलाई चाहिँ मसँग काम गर्नुहोस् भनेर अफर गर्ने चलन जुन रहेको हामी पाउँछौँ होइन यो कुरा अलिकति सेयर गर्न चाहेँ मैले तपाईँसँग जस्तो को कोले चाहिँ तपाईँहरूलाई अफर गर्नुभएको थियो अथवा सरिताजी मसँग गीत गर्नुहोस् त्यो त भन्ने अब यस्तो त्यो त भनिनै हाल्नुहुन्छ अब धेरैजनाले भन्नुहुन्छ यसरी गीत गराउन भन्दा नि स्पेसल तिज गीत चाहिँ यसरी गराउन भनेर त्यो भनि नै हाल्नुहुन्छ होइन त्यो भन्दा पनि अब हामीले हेरेर गर्ने हो अनि एकल गर्नु भएको छ हजुर होइन पछिल्लो समय एकल गीत सङ्गीत भन्दा यो वर्ष त अझ एकल गीतहरू धेरै छन् जस्तो लागेको छ मलाई एकदमै पछिल्लो समय दोहोरी गीत सङ्गीतहरू अथवा दोहोरी केटाकेटीकै आवाजमा भएका गीत सङ्गीतहरू चाहिँ बजी बजारमा आइरहेको थियो अथवा बढी चलेको थियो गत वर्षको हामीले आँकडाहरू हेर्ने हो भने एकल गर्नुको रहस्य चाहिँ अथवा एकल गर्नुको कारण चाहिँ के हो खास यस्तो भयो अब पोहोर परार मैले दोहोरी नै गरेको थिएँ दुईजनाले गाउँथ्यौँ हामीले होइन अनि यो वर्ष चाहिँ यसो सोचेँ मैले अब पोहोर परार भन्दा अलिकति फरक टाइपको ल्याऊ न त बजारमा श्रोतालाई चाहिँ अलिकति फरक स्वाद चाहिँ चखाऊ न त भन्ने लागेर चाहिँ मैले एक नारायण भण्डारी दाईलाई र मलाई एकल गीत नै बनाइदिनुहोस् भनेर उहाँलाई नै अनुरोध गरेको मैले कस्तो पाउनुभयो प्रतिक्रिया
अब यस्तो छ, खासै अब मौलिकता बोकेको गीतहरूको चाहिँ बजार छैन, त्यो त सबैजनालाई थाहा भएको कुरा हो होइन, मिडियाहरूलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। सबभन्दा ठुलो कुरो के हुन्छ भने अब मेरो आफ्नो बुझाइ चाहिँ मैले अझ तपाईँलाई जान्न खोजेको छु, सबभन्दा ठुलो कुरो त सर्जक सन्तुष्ट हुनु पऱ्यो नि होइन, तपाईँ आफू चाहिँ कतिको सन्तुष्ट? एकदमै, म त एकदमै खुसी छु किनभने अहिलेसम्म हुन त मेरो युट्युबमा भ्युर्स पनि धेरै छैन होइन, धेरैजनाले हेर्नु भएको छैन, तर पनि जहाँसम्म मैले गीत पठाएकी छु, जतिजना श्रोता दर्शकले सुन्नु भएको छ, उहाँले राम्रो प्रतिक्रिया दिनुभएको छ मलाई, राम्रो छ तिजको गीत भनेको यस्तो हुनुपर्छ। पछि समयमा पाँच सातवटा गीत होला यसरी, अब अहिले मौलिकता बोकेर आएका गीतहरू, त्यो त तपाईँहरूलाई पनि थाहा छ होइन, त्यो मौलिकताको पन चाहिँ बोकेको छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ भने यति बेला भने तपाईँको यही गीत राख्छौँ हामी व्यावसायिक विश्राममा जानुभन्दा अगाडि। थप कहीँ कसैले थाहा नपाएका कुराहरू यो गीतको बारेमा अझ केही थाहा छ अथवा भन्नुपर्ने छ भने तपाईँले भन्न सक्नुहुन्छ? अवश्य, एकदमै अब जतिजनाले सुन्नु भएको छ अहिलेसम्म, मन पराइदिनु भएको छ, अझै पनि सुनिदिनुहोस् होइन, तपाईँहरूले नै हो हाम्रो समाजमा, समाज अहिले समाज हुन त अब दर्शकको श्रोताको माग पनि भएर होला, हाम्रो सम्पूर्ण सर्जकहरूले गायक गायिकाहरूले चाहिँ अब हामीले त्यस्तै गीत गाइरहेछौँ होइन, तर पनि मौलिकता बोकेको गीतहरू लाई चाहिँ माया गरिदिनुहोस् श्रोता दर्शकलाई, सबैजनाको सबै कलाकारको गीत मौलिक बोकेको समाजले पचाउने गीतलाई चाहिँ माया गरिदिनुहोस्। यति बेला भने यही साङ्गीतिक प्रस्तुति राख्छौँ हामी तपाईँलाई, तपाईँले स्वर पाउन सक्नुहुन्छ सरिता कार्कीको गीतको बोल रहेको छ पातलुज्यू शब्द सङ्गीत, तपाईँले यसमा एक नारायण भण्डारीको पाउन सक्नुहुन्छ भने किन्ताङ डिजिटलले यसलाई बजार व्यवस्थापन गरेको छ फ्रिक्वेन्सी मोडुलेसनको 90.6 मेगाहर्ट्जमा। यो साङ्गीतिक प्रस्तुति तपाईँका लागि, यसपछि हामी फेरि पनि उपस्थित हुनेछौँ टाइम्स एफएम 90.6 मेगाहर्ट्ज उपत्यका उपत्यकाको आसपासमा फ्रिक्वेन्सी मोडुलेसनको 90.6 मेगाहर्ट्जबाट, अफिसियल वेबसाइटबाट तपाईँले विश्वको जुनसुकै कुनामा जहाँ जहाँ इन्टरनेट सेवा उपलब्ध रहेका छन् त्यहाँ तपाईँले www.timesfm90.6.com लगइन गरेर सुन्न सक्नुहुन्छ। कला संस्कृति गीत संगीत जगेर्ना र उत्थानमा हाम्रो प्रयास टाइम्स एफएम 90.6 मा लोक बीट्स। नमस्ते, म लोक तथा दोहोरी गायिका कला पङ्गिनी, म आउँदैछु यही आइतबार बिहान 9 बजे कार्यक्रम लोक बीट्समा नयाँ तिजको गीत तारा मै जस्तै होला कि संसार। नमस्कार, म लोक दोहोरी गायिका सरिता कार्की, म आउँदैछु यही आइतबार 9 बजे कार्यक्रम लोक बीट्सको साथमा नयाँ तिजको गीत पातलो जिउको साथमा आउनेछु। लोक बीट्स पहिले व्यावसायिक विश्राम दिएका थियौँ फ्रिक्वेन्सी मोडुलेसनको 90.6 मेगाहर्ट्ज सुनिरहनु भएको छ तपाईँ टाइम्स एफएम 90.6 मेगाहर्ट्जमा कार्यक्रम लोक बीट्स सँगसँगै रहनु भएको छ। लोकगीत सङ्गीतको कुराकानी हुने गर्दछ आइतबार मंगलबार तपाईँले अनि बिहिबार बिहान 9 देखि 10 बजेको समयमा भने लोक बीट्सलाई निरन्तर रूपमा तपाईँले माया गर्दै आइरहनु भएको छ। हुन त लोकगीत सङ्गी गीत सङ्गीतहरू तपाईँले 12 देखि 2, 2 देखि 3 का कार्यक्रमहरूमा पनि सुन्दै आइरहनु भएको छ, तर विशेष प्रस्तुतिहरू भने आइतबार मङ्गलबार अनि बिहिबार बिहान 9 देखि 10 बजेसम्म मात्र लोकगीत सङ्गीत मात्र हामी प्रसारण गर्नेछौँ अनि यही गीत सङ्गीतको चर्चाहरू कार्यक्रममा हुनेछन्। आज आइतबारको बसाइमा दुईजना अतिथि रहनु भएको छ स्टुडियोमा, कला पङ्गिनी हुनुहुन्छ, पछिल्लो समय तारा मै जस्तो होला कि गीतको बोल लिएर बजारमा रहनु भएको छ, तिजको गीतमा भने सरिता कार्की रहनु भएको छ, पातलो जिउ नामको गीत उहाँको बजारमा आइरहेको छ, यही गीत सङ्गीत अनि तिजकै सेरोफेरोमा हामी कुराकानी गरिरहेका छौँ। हा कलाजी, तपाईँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्ने, हामी तिजकै गीत सङ्गीतको कुराकानी गरेका थियौँ अघिल्लो चरणमा, तपाईँको गीत सङ्गीतको अलिकति चर्चा पनि गरेँ मैले, पछिल्लो समय आफूले हेर्नुहुन्छ होला होइन गीत सङ्गीतहरू बजारमा आइरहेका छन् तिजका गीत सङ्गीतहरू, कतिको सन्तुष्ट हुनुहुन्छ अहिले आएका गीत सङ्गीतहरूबाट चाहिँ, कतिको हेर्न भ्याउनुहुन्छ भन्छु अझ म सुरुवातमा त होइन, किनभने यति धेरै गीत सङ्गीतहरू आइरहेका छन् होइन, कतिको हेरिरहनु भएको छ? हेर्नुहोस्, एक त कस्तो भने पहिला त अब कार्यक्रमहरूमा आफ्नो काममै व्यस्त भइन्छ पहिलो कुरा, दोस्रो कुरा अब नेपालको लोड सेडिङ सबैलाई थाहा भएकै कुरा हो, र काम र लोड सेडिङको बिचबाट पनि केही समय मिल्दाखेरि म हेर्छु, किनभने गीत सङ्गीत धेरै मनपर्ने भएर नै गायिका बने हुँला जस्तो। योपालि तिजमा आएका गीत सङ्गीतहरू नराटिकन भनिदिनु, कतिवटा गीत चाहिँ तपाईँले मजाले हेरेर हुन्छ नि, यी गीत सङ्गीतहरू चाहिँ हेरियो अथवा यीहरूले चाहिँ गीत सङ्गीत निकालेछन् भन्ने चाहिँ हुन्छ नि आफूलाई लाग्यो, कति गीत सङ्गीत हेर्नु भयो होला? कस्तो भने आफूले सिर्जना गरेको, आफूले गाएको, आफूले नाचेको गीतहरू सबैले आफ्नो राम्रो लागेको होला त्यो हाम्रोमा छ, तर अहिलेको पोहोर साल पनि यत्तिकै थियो, तर अहिलेको वर्ष यति भयो, अर्को वर्ष त केही सुधार होला भन्ने मलाई जुन आशा थियो, जुन आशा बोकेकी थिएँ, यो वर्ष त बुवामासँग बसेर टिभी हेर्छु जस्तो चाहिँ मलाई लागेको छैन। तिजको गीत हेर्दाखेरि म आफै गायिका हो, अरू बेला जेसुकै कलाकारले गरे पनि, जस्तो सुकै गीत सङ्गीत बजारमा पठाए पनि, मान चाड यस्तो तिजको बेलामा, तिजको एउटा रीति संस्कृति
र आफ्नो चाडबाडको बेलामा यस्तो बेलामा जुन कि दिदीबहिनीहरू दाजुभाइ सबैजना भेला भएर एउटा रमाइलो गरेर टिभी हेरेर रमाइलो इन्जोय गर्ने बेलामा पनि यस्तो गीतहरू बजारमा आइसकेपछि सायद संस्कृति जोगिन्छ जस्तो चाहिँ मलाई लागेन तिजको अहिलेको तिजको गीत हेर्दाखेरि र मेरो मम्मी आउनु भएको छ मम्मीसँगै बसेर मैले तिजको गीत हेर्दा हेर्दै मैले टिभी बन्द पनि गरेको छु आमाले छि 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 आइमार उफाल लिएर भन्नुभयो किन पुरानो भाषामा होइन त्यो हुँदाखेरि बुवा आमासँग बसेरै गीत हेर्न कलाकारलाई नै अड हुन्छ भने काठमाडौँको बिचमा बस्दा त त्यस्तो छ भने लोकगीत सङ्गीत जुन कुना कार्छामा बसेर हेर्नुपर्ने हुन्छ उहाँहरूको व्यथा कस्तो रहेको होला सरिताजी यी समस्याहरू छन् यी समस्याको बावजुद पनि तिजमा गीत निकाल्नु पर्ने चाहिँ पछिल्लो समय कलाकारहरूको एउटा बाध्यता हो अथवा के हो सबैले गीत निकालिरहनु भएको छ किनभने बजारको एउटा माग हुन्छ होला होइन त्यो बजारमा अट्नुपर्ने हुन्छ होला तर सबै कलाकारहरूलाई चाहिँ यी तिजकै समयमा गीत किन निकाल्नु पर्यो भन्ने खालको कुराहरू नै आउँछ त्योभन्दा पनि गीत निकाल्न पाइयो गीत निकाल्न त जतिखेर जुन बेला समय पनि जो कलाकारले निकाल्न पनि पाइयो कलाकला हुने मान्छेले तर विकृति भित्राएको हामी कलाकारले नै हो यदि कलाकारले यस्ता गीत निकालिदिएन श्रोता दर्शकले किन माग्नुहुन्छ त भन्नुहोस् न हामीले त्यो गीत गाइदिएनौँ भने कलाकारले के सुन्नु त्यो के अरे दर्शक श्रोताले चाहिँ त्यो त फलानु कलाकारले चाहिँ हामीले छाडा गीत सुनाइदिए ल्याउनु पऱ्यो भनेर त्यो भन्नु हुँदैन होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन हामी आफैले चाहिँ विकृति भित्राएका हौँ हामी कलाकारले त्यो कुरामा चाहिँ कलाकार पनि सचेत हुनुपर्छ एकदम श्रोता दर्शकको हिसाबले चाहिँ अब हुन्छ नि अब श्रोता दर्शकको पनि एउटा स्थान रहने गर्दछ होइन गीत सङ्गीतहरूलाई चाहिँ अलिकति पछिल्लो समय हामीले हेऱ्यो भने चाहिँ श्रोता दर्शकहरू अलमलमा परेको देख्नुहुन्छ होइन अब तिजको गीतको परिभाषा के भन्दाखेरि अहिले पछिल्लो समय परिभाषा के भएको छ भने तिज आउनुभन्दा दुई तिन महिना अगाडि आएका लोकगीत सङ्गीत जति सबै तिजका गीत होइन तिज भन्ने शब्दै प्रयोग नगरेका गीत भन्ने तिजका गीत होइन तपाईँले आफूले चाहिँ जस्तो अहिले बजारमा जति तिजका गीत भनेर बजारमा ल्याइएका छन् तिमीहरू कति गीत सङ्गीत चाहिँ तिजका गीत होला नि त मैले हेर्छु अहिले अब 100% 90% चाहिँ उत्ताउलोपन बोकेकै गीत छन् होइन 10% चाहिँ अब मौलिकता बोकेको गीत पनि छन् 10% चाहिँ मौलिकता एकदमै 10% गीत सङ्गीत मात्रै सुन्न लायक छन् भन्ने बुझ्नु पर्छ एकदमै एकदमै हजुर यति बेला भने यो प्रसङ्गलाई अलिकति उ गरेर म अझ पनि तिजकै गीत सङ्गीतको बारेमा पछिल्लो समय युट्युबलाई अलिकति बढी विश्वासको केन्द्रबिन्दु मानेको जस्तो देखियो सर्जकहरूले अथवा बजार यसले हिट गरायो अथवा यो गीत सर्यो भन्ने कुराले कला चाहिँ कतिको युट्युब एउटा मात्रै आधारले गीत हिट भएको अथवा फ्लप भएको भन्ने आधार हुनसक्छ त्यो मैले मान्दिनँ किन कसरी मान्दिनँ भने गीत हिट भयो भनेर बुवा आमाले दाजुभाइ दिदीबहिनीहरू बजारमा काठमाडौँमा भाडामा बसेर दुई चारवटा गीत गरेका र दुई चारवटा कलाकारले मात्रै गीत हिट भयो र जुन कलाकारले गीत गाएको छ त्यो उसैले मात्रै हिट भयो यो गीत राम्रो छ भनेर त भएन नि त गीत सङ्गीत त विशेष गरेर काठमाडौँमा सहरभित्र भन्दा पनि तिजका गीतहरू सुन्ने मन पराउने श्रोताहरू भनेको काठमाडौँ बाहिर बाहिर हुनुहुन्छ हेर्नुहोस् गाउँमा बसेर जुन आमा दिदीबहिनीहरूले त्यो गीत हेर्न लायक छैन भनेर उहाँहरूले हेर्नुहुन्न भने र काठमाडौँमा भाडामा बसेर गीत सङ्गीत दुई चार गीत सङ्गीत बजारमा उत्तर गीत पठाएर र भ्यू यति गयो उति गयो भनेर अरूले हजुर तपाईँ नभनिकन आफैले मै तपाईँ भनेर हिँडेर त्यो चाहिँ मलाई लागेन त्यो चाहिँ यो सन्तुष्ट हो यो भ्यू धेरै गरे यो हिट भयो यो राम्रो भएर हिट भएको हो यो सबै श्रोताहरूले मन पराएर हिट भएको हो भनेर आफूमा घमण्ड चाहिँ कुनै कलाकारले नछोड्दा हुन्छ कि जस्तो पछिल्लो समय कलाकारहरू हामीले पनि धेरै कलाकारहरूसँग कुराकानी गरेको हुन्छ होइन उहाँहरूलाई विश्वास चाहिँ के रहेको छ भने अलिकति डान्स गर्ने अथवा अलिकति चाँडै चाहिँ भिज्ने खालको गीत भएन भने चाहिँ स्टेज कार्यक्रमहरू दिँदैनन् अरूहरूले भन्ने खालको त्यही भएर नि यतिको चाहिँ गर्नुपर्छ होइन भने फेरि कार्यक्रम पाइँदैन भन्ने खालको होइन मौलिक गीतलाई चाहिँ चाँडो छिटो बनाएर गाउन पनि त मिल्ला त त्यो कुरा गर्नु होइन कस्तो छ भने तारा मै जस्तै होला कि संसार जुन मैले अहिले बजारमा पठाएको गीत छ त्यसमा म आफै डान्स गरेकी छु गाउन म आफै गाएँ नाच्न म आफै नाचेकी छु खोइ कार्यक्रम मलाई त्यसको कार्यक्रम भ्याइ नभ्याइ अफर आएकै छ र स्टेजमा मैले दुइटा तिनवटा स्टेजमा मैले तारा मै जस्तै होला कि संसार भन्ने गीत स्टेजमा गाइसकेँ दर्शकहरू हेर्ने दर्शकहरू नाचेकै हुनुहुन्छ तिजको गीत भनेको यस्तो हुनुपर्छ भन्नुभएकै छ भनेपछि त्यति एउटा कुराले मात्रै आधार चाहिँ त्यो त्यो चाहिँ हुँदैन जस्तो अलिक भड्केलो अथवा उत्ताउलो खालको गीत सङ्गीत भयो भने चाँडै चर्चा बटुल्ने कुरा त एउटा सत्यता त हो नि चर्चा यता सुन्नु कस्तो भने चर्चा चल्नु कसरी चर्चा नराम्रै काम गरेर चर्चा कमाउने हो भने त जे गरिनु हुन्छ किन गीत सङ्गीत मात्रै गर्नु पर्यो नराम्रो कामको लागि त बाटा धेरै छ नि त छैन ल भन्नुहोस् त नराम्रो काम गरेर चर्चा कमाउनुको लागि किन आफ्नो संस्कृतिलाई बिगारेरै चर्चा कमाउनु पर्यो अरू बाटा रोज्नु पर्यो नि त अरू बाटा रोजे पनि हुन्छ ल भन्नुहोस् त अरू माध्यमहरू अरू माध्यम पनि सरिताजी के भन्नु
हुनुहुन्छ तपाईँ मोडलिङ पनि गर्नुभएको थियो यसपालि त छोड्नु भएको छ यो गीतमा चाहिँ फेरि कस्तो भन्दा छोडेको त मैले होइन मेरो चाहिँ 3 महिना अगाडि म स्कुटी दुर्घटनामा परेँ र धेरैजना हुन्छ नि दर्शक श्रोताले चाहिँ मलाई सरिताजी अब सुन म सुगन्ध थपिने थियो तपाईँ नै नाच दिएको भयो त भनेर धेरैजनाले मलाई हुन्छ नि भनिरहनु पनि भएको छ किनभने मेरो आफ्नो बाध्यता भनौँ मेरो स्वस्थ शरीर चाहिँ स्वस्थ भएन मेरो खुट्टाको प्रब्लमले गर्दाखेरि म नाच्न सकिनँ होइन यस्तो म चाहिँ मन त मान्दै मान्दिनँ किनभने युट्युबमा चाहिँ भ्युर्स बढेर मात्रै गीत हिट भन्ने त्यो म मान्दै मान्दिनँ किनभने श्रोता दर्शकको मुखमा झुन्टिनु पर्यो त्यो त कसैले राम्रो भएर नि हेरिदिन्छ नि कसैले यो उताउलो अलिकति नाङ्गो लुगा लागेको फोटो चाहिँ राखिदिनु भएको छ त अनि त्यो त मान्छेले के रहेछ भनेर नि हेरिरहेको हुन्छ र भ्युर्स बढिरहेको छ एउटा कुरा के भने साडी लाएर हिँडेको एउटा लेडिज मान्छे छ भने देखिने मान्छेले मात्रै हेर्छ तपाईँ छोटो लुगा कुनै अङ्ग प्रदर्शन गरेर हिँड्नु भएको छ भने कुनै केटा मान्छे होस् केटी मान्छे बाइकमा अलि पर पुगेको चोकमा पुगेको छ नि यति बेला भने कलाजीको गीत राख्छौँ हामी कलाजी यो गीतको बारेमा अलिकति प्रश्न पर्ने के रहेको छ भने जुन लय अथवा भाका चाहिँ पुरानो भाका हो भन्ने कुरा गर्नुभएको छ अन्त पनि आएको छ तपाईँ कताबाट ल्याउनु भएको अथवा कसरी सङ्कलन गर्नुभएको यो कस्तो भने यो भाका भनेको म जान्ने भएदेखि म केटाकेटी बच्चा हुँदादेखि नै जुन आमाहरू पनि पूजा गरिसकेपछि मेरा दिदी पुराना अब पहिलेका भाउजूहरू आमाहरू सबैजना बसेर ताली पिटेर सकि नसकी म पनि नाच्थेँ मैले पनि ताली बजाउँथेँ र सबै तिजको भाका भने दोहोरी हो कि तिजको भाका हो छुट्याउनु अलि अहिलेको कन्डिसनमा सबै गाह्रै भएकै कुरा हो भाकै पहिलाका भाकै नभएर गरेको त होइन भाका त रहेछ नि त र भन्दा यो भाका तिजको गीत भनेर भाका दोहोरीको तर्फ लानु भन्दा पुरानो भाका पनि हो र पुरानो बुवा आमा दिदी बहिनीहरूले जुन आफूले गाइरहेको भाका यो भनेर उहाँहरूलाई पनि ए यस्तो हामीले गाएर नि भाका पनि आएछ त्यसरी गीत रेकर्ड भएछ यो भएछ भनेर उहाँहरूलाई पनि एउटा सम्झना पनि हुने र पुरानो लुकिसकेको भाका अगाडि पनि सर्ने त्यो हिसाबले चाहिँ पुरानो स्याङ्जामै म स्याङ्जामै जन्मे सङ्कलन गरिएको अरू प्रश्न आउनुपर्ने कुरा जस्तो यो गीतको बारेमा हामीले सरसर्ता गरिरहेका छौँ होइन जस्तो यो कुरा चाहिँ भन्नै पर्छ मैले मेरा श्रोताहरूलाई भन्ने केही छ भने कस्तो छ भने जुन शब्द चाहिँ दुर्गा पङ्गिनीजीले लेख्नु भएको छ उहाँले लेखेको शब्द पोहोर परार पनि मैले उहाँले लेखेका गीतहरू गाएको छु उहाँले लेखेको गीतहरूमा शब्दहरूमा चाहिँ सधैँ मौलिकता झल्किने र एउटा दुःख बोकेको गीत हुन्छ यसमा पनि सबै नारी त बिहा भएको पनि आइमे मान्छे नै हो बिहे नभएको पनि आइमे मान्छे नै हो र पोहोर परार सधैँ बिहे भइसकेपछि एउटा नारीले दुःख वेदना पोख्ने गीत गाइन्थ्यो भने यो वर्ष चाहिँ बिहे भइसकेकी बिहे भइसकेका आफ्ना साथीहरू माइत आउँदा र बिहे हुन नसकेर गाउँमा एउटा बुढीकन्ने भनौँ बुढीकन्ने भएर बस्दाखेरिको पीडा एउटा जुन आइमे मान्छेमा हुने एउटा केटी मान्छेमा हुने हो त्यसलाई चाहिँ अलिकति एकजना लेडिजले आफ्नो दुःख वेदना आफ्नो सँगैहरूको हेर्दाखेरि पोखेको एउटा वेदना त्यो छ गाउँमा बिहे भएर सबैको बिहे भइसकेको छ भन्ने त छैन नि त दुर्गाजीको शब्दमा पाइन्छ भनौँ यति बेला चाहिँ लोकवेशमा हामी यही साङ्गीतिक प्रस्तुति तपाईँलाई राख्छौँ तपाईँले कला पङ्गिनीको स्वर पाउन सक्नुहुन्छ लय सङ्कलन गरिएको कुरा तपाईँले जानकारी पाइहाल्नु भयो भने यसमा शब्द पर्ने काम भने दुर्गा पङ्गिनीले गर्नुभएको छ तारामय जस्तो होला कि गीतले भनिरहेको छ स्वीकार्नुहोस् फ्रिक्वेन्सी मोडुलेसनको 91.6 मेगाहर्जमा कार्यक्रम लोक बीट्स कला संस्कृति गीत संगीत जगेर्ना र उत्थानमा हाम्रो प्रयास टाइम्स एफएम 90.6 मा लोक बीट्स नमस्ते म लोक तथा दोहोरी गायिका कला पङ्गिनी म आउँदैछु यही आइतबार बिहान 9 बजे कार्यक्रम लोक बीट्समा नयाँ तिजको गीत तारा मै जस्तै होला कि संसार नमस्कार म लोक दोहोरी गायिका सरिता कार्की म आउँदैछु यही आइतबार 9 बजे कार्यक्रम लोक बीट्सको साथमा नयाँ तिजको गीत पातलो जिउको साथमा आउनेछु व्यावसायिक विश्रामपछि तपाईँलाई फेरि पनि स्वागत गर्छु फ्रिक्वेन्सी मोडुलेसनको 91.6 मेगाहर्ज टाइम्स एफएम सुनिरहनु भएको छ तपाईँ हाम्रै गीत सङ्गीतको कुराकानी भइरहेको छ यानि कि लोकगीत सङ्गीतको कुराकानी गर्छौँ हामी हाम्रै मौलिकता पोखेका गीत सङ्गीतहरूको उत्थानका लागि तपाईँ हाम्रै कला संस्कृति अनि लोकगीत सङ्गीतको उत्थानका लागि टाइम्स एफएम 91.6 मेगाहर्जको प्रस्तुति लोक बीचमा रहनु भएको छ आइतबार अतिथिसँगको बसाई मङ्गलबार नयाँ गीत सङ्गीतको बसाई भने बिहिबार तपाईँको आफ्नै बसाई रहेको छ आइतबारको यो बसाईमा तपाईँ को अतिथि आएको सुन्न चाहनुहुन्छ तपाईँले बिहिबारको बसाईमा कृपया
अनुरोध गर्नुहोला पछिल्लो एपिसोडहरूमा जसरी तपाईँले अनुरोध गर्नुभयो कि अतिथिहरू हामीले स्टुडियोमा उपस्थित गराइरहेका छौँ त्यही अनुरूप पनि भोलिका एपिसोडमा पनि अर्को हप्ता तपाईँको अतिथि आएको सुन्न चाहनुहुन्छ बिहिबारको कार्यक्रममा तपाईँले अवश्य पनि फोन गरेर अनुरोध गर्न सक्नुहुन्छ तपाईँको अतिथि सुन्न चाहनुहुन्छ कसको बारेमा जानकारी लिन चाहनुहुन्छ उहाँहरूलाई नै हामी प्रस्तुत गर्छौँ फ्रिक्वेन्सी मोडुलेसनको 91.6 मेगाहर्जमा त्यही अनुरूप आजको कार्यक्रममा हामीसँग कला पङ्गिनी रहनु भएको छ त्यसै गरी सरिता कार्कीजी रहनु भएको छ कला पङ्गिनीको गीत अघि भर्खर तपाईँले सुनिहाल्नुभयो तारा मै जस्तो होला कि गीत रहेको छ भने कला पण्डितजीको यो गीत सँगसँगै सरिता कार्कीजीको पात्र जीव पनि बजारमा रहेको छ यही हो अन्तिम खण्डमा रहेका छौँ अझ पनि केही चर्चाहरू गर्न बाँकी रहेको छ सुनेर साथ दिनुहुन्छ भन्ने विश्वासका साथ केही जिज्ञासाहरू फेरि पनि म अगाडि बढाउँछु सरिताजी हजुर गीत निरन्तर निकालिरहनु भएको छ होइन एकदमै तैपनि जति सरिताजीले गीत गीत निकालिरहनु भएको छ त्यो अनुसारको चर्चा चाहिँ नबटुलेको हो कि जस्तो नै लाग्छ मैले भनिसकेँ त्यसरी नै नेपालीपन बोकेका गीतहरू गाउने मान्छे अलिकति तलै हुन्छन् उदाहरणमा तपाईँलाई दिन सक्छु जस्तो केही वर्ष अगाडिको हामीले प्रकाश कटवालजीको गीत सङ्गीत हेर्नुभयो भने अलिक मौलिकता बोकेका गीत सङ्गीतहरू बढी निकाल्नुहुन्थ्यो उहाँले केही स्वयंका गीत सङ्गीतहरू उहाँका जुन मौलिकता बोकेका गीत सङ्गीतहरू थिए ती गीतहरू चाहिँ चलेनन् पछिल्लो समय उहाँ कमेडी गीत सङ्गीत अझ भनौँ उखान टुकादेखि लिएर गएर अरू विभिन्न माध्यमहरू छन् पछिल्लो समय होइन त्यसलाई प्रयोग गर्नुभयो तर पछिल्लो समय चर्चामा रहनु भएको छ यस्तो म प्रतीक्षा गर्छु तर म उत्ताउलोपन बोकेका गीतहरू ल्याएर चर्चामा चाहिँ आउन चाहदिनँ होइन जसरी म निरन्तरता दिन्छु होइन गीत सङ्गीतलाई निरन्तरता दिन्छु यसरी एक दिन आइहाल्छु नि पालो सबैजनाको आउने हो होइन तर पनि उत्ताउलो गीत गाएर छाडा गीत गाएर चाहिँ म अझै यो जे छु म यतिमा सीमित छु उत्ताउलो गीत सँगसँगै अर्को एउटा पनि प्रयोग पछिल्लो समय भएको छ त्यो प्रयोग भनेको हास्य कलाकारहरू चाहिँ एकदमै त्यो कुरामा चाहिँ तपाईँको राय के छ हास्य कलाकार गीत सङ्गीतमा अथवा उकान टुकाहरू होइन आउनुपर्छ तर त्यो गीत अनुसार आउनुपर्छ अब एकतिर गीत छ एकतिर चाहिँ पुरा हास्य कलाकारलाई यसो गरेर उफ्रिरहनु भएको थियो नि हेरेर देखिरहेछौँ हामीले देखिरहेछौँ होइन सुहाउने गीतमा ल्याउनुहोस् न हास्य कलाकार अनि भ्युअर्स पढ्छ भनेर चाहिँ त्यो कमेडी कलाकार राखेर त्यो केही पनि हुने होइन लोकगीतमा होइन तर जुन गीतलाई छ नि म्यास हुन्छ जुन गीतमा चाहिँ सुहाउँछ कमेडी कलाकार त्यो मात्रै ल्याउने हो मलाई त्यस्तो लाग्छ डुएट गीत सङ्गीत गर्ने रहर कसैसँग अथवा तिजकै गीतमा चाहिँ छ छैन के गर्नुहुन्छ अब यस्तो हो अब सबैजना सर्जकहरू राम्रो हुनुहुन्छ होइन त्यो त अब दिन आएपछि एक एकजना सर्जकहरू अधिकारी पशुपति शर्मा तेजस सिग्मी लगायतका जो दर्जनभन्दा बढी गीत निकाल्ने सर्जकहरूसँग होइन उनीहरूसँग काम गर्न पाए चाहिँ उनीहरूको हाइटसँगै तानिन्थ्यो कि भन्ने अवश्य तिज पछाडि पशुपति शर्मासँग एउटा गीत गर्छु पशुपति दाईसँग फाइनल जस्तै भइरहेछ पुरा भइरहेछ उहाँ चाहिँ तिजको व्यस्तताले गर्दाखेरि चाहिँ अलिकति व्यस्त छु भन्नु भएको छ सायद दसैँ पछाडि चाहिँ पशुपति शर्मासँगै गीत सुन्नु पाउनुहुन्छ श्रोता दर्शकले त्यो तयारीमा रहनु एकदम कलाजीले अघिल्लो समय खुमन अधिकारीसँग गरिहाल्नु भयो अघिल्लो वर्ष होइन जस्तो यसपालि खुमनजीलाई हटाउनु भएछ हटाएको भन्दा पनि त्यसरी कुमनजीसँग कामै नगर्ने हिसाबले त्यसरी हटेको चाहिँ होइन सधैँ दोहोरी गरिराखेको हो त्यहाँ फेरि अहिले भर्खरै दोहोरी बद्री पङ्गिनी दाईसँग शिरमा ढाका टोपी भन्ने नारायण भण्डारीजी जुन दाईले लेख्नु भएको लय शब्द दाईकै हो र सीताराम म्युजिकबाटै बजारमा पठाएका छौँ दाई बद्री दाईसँग दोहोरी बजिरहेछ त्यो बज्दा बज्दै फेरि तिजकै दोहोरी पनि किन गर्नु र तिजको बेलामा सधैँ दोहोरी गरिराखेको हो र अहिले यसपालि चाहिँ अलिकति नारीहरूको चाड खुमनजीलाई नमागेको यो गीतले भन्ने होइन कस्तो छ गीत बनेको पनि थियो खुमनजीसँगै गाउने गीत बनेको पनि थियो नभनेको चाहिँ होइन र यसपालि चाहिँ खुमनजीले अब सधैँ सबै धेरैजनासँग दोहोरी गाइराख्नु भएको छ मैले सधैँ दोहोरी गाउनुभन्दा अलिकति पोहोर परारभन्दा जुन श्रोताहरूलाई नयाँ किसिमको एउटा सुन्न लायक हेर्न लायक म्युजिक भिडियो र गीत त्यसरी बनाएर बजारमा पठाउँ कि भन्ने सोचले गर्दा खुमनजीसँग अहिलेको सहकार्य चाहिँ रोकिएको हो तपाईँको आफ्नो भनाइ चाहिँ जस्तो तिजका गीत सङ्गीतहरूमा चाहिँ पुरुष गायकहरूले गाउनुहुन्छ या हुन्न अथवा गाउँदा राम्रो हुन्छ वा नराम्रो हुन्छ के भन्नुहुन्छ गाउँदा यस्तो हो गीत तिजको बेलामा पुरुषले गाउनै हुँदैन भन्ने त्यो चाहिँ म मान्यता बोकेको मान्छे चाहिँ होइन किनभने तिज चाडबाड भनेको सबैको हो र तिजको दोहोरी गाउन सकिन्छ किन नसकिने एउटा देशको विषयलाई लिएर एउटा दुखी एउटा आमाको एउटा घरमा आमा छ भाइ माइत दिदीको घरमा लिन जान्छ चेली माइत आउन पाउँदैन र दुईजना बिचको दोहोरी त्यो हुनसक्छ त्यो हाम्रो अग्रजहरूले गाइराख्नु भएको छ दोहोरी मजाले गाउनुहुन्छ तिजको बेलामा जेन्ट्सले गाउने लेडिजले नगाउने अथवा लेडिजले गाउने त्यो हुँदैन दुवै पाटोबाट रत्यौली बनाउनु मात्रै रत्यौली पनि जेन्ट्सको लागि होइन पर्व रत्यौली पनि लेडिजहरूले मात्रै मनाउने हो विशेष गरेर आइमाईले मनाउ त्यहाँ त तपाईँको कस्तो भने तिजको रत्यौलीको बेलामा त
केटा मान्छे सबै जन्द जानी केटी मान्छे मात्र बस्ने र त्यहाँ एउटा केटी मान्छेलाई केटो मान्छे बनाएर रतेउली नाच्ने त्यो चलन अहिले त रतेउली पनि तिजै भयो तिज पनि रतेउली भयो बिजोकै भयो त्यो त्यो चाहिँ रहेको छ पछिसम्म कन्फ्युजन धेरै धेरै रहेको छ जति गहिरिने गल्ति कन्फ्युज हुनुहुन्छ होला श्रोता दर्शकलाई त्यति कन्फ्युज म गराउन चाहिँ होइन कलाजी कुन गीत गाउनुहुन्छ हामी अन्तिम व्यवसाय विश्रामपछि रहेका छौँ एउटा गीत गाउनको लागि त मलाई अनुरोध गर्छु म अहिले बजारमा भर्खर तिजकै पठाएको छु त्यही मात्रै त्यही एउटा एक लाइन गाउँछु म तारा सङ्गिनीले व्रत बसन पतिदेवको नाउँमा तारा देख्दा पनि नुन चुक्लाए जस्तै मनको घाउमा तारा मै जस्तै होला के संसार तारा मै जस्तै होला के संसार तारा मै जस्तै होला के संसार पानी नखाइछु पूजा गरेको भेटौ शिव मलाई मन परेको पानी नखाइछु पूजा गरेको भेटौ शिव मलाई मन परेको भेटौ शिव मलाई मन परेको तपाईँको यो सुमधुर आवाजका लागि म धन्यवाद दिन चाहन्छु जाँदा जाँदै बिन्दवासिनी कम्पनीबाट यो गीत गर्नु भएको छ पछिल्ला केही गीत सङ्गीतहरू तपाईँको बिन्दवासिनीबाट बजारमा आइरहेको छ होइन लगानी फिर्ता हुन्छ यो गीतबाट अथवा के छ लगानी फिर्ता त अब यस्तो छ सिडी बिक्दैन अहिले सिडीको त हामी कुरै नगरौँ सिडी बिक्दैन युट्युब छैन के अरे युट्युब भन्दा के अरे सिआरबिटी पिआरबिटी छैन युट्युब एउटा छ युट्युबबाट भएको बिन्दवासिनीबाट गीत बजारमा पठाएको छु पछिल्लो समयमा बिन्दवासिनी कम्पनीबाट मलाई अन्याय भएको छैन सन्तुष्ट हुनुहुन्छ एकदमै सरिताजी कम्पनी चेन्ज गर्नुभएको छ मेरो लगभग एक वर्ष जति बिरै कार्कीसँग गीत गर्दा दाईसँग गर्दा चाहिँ उहाँकै कम्पनीबाट आउँछ गीत मेरो अन्य गीतहरू चाहिँ घिन्ताङबाटै आउँछ होइन लगभग दुईवटा कम्पनी सँगसँगै साथ लिएर हिँड्नु एकदमै दुईवटा चाहिँ पहिला चाहिँ अगाडि चाहिँ सिताराबाटै गर्थेँ मैले त्यो लगत्तै सितारालाई छोडेँ भन्न त मिल्दैन होइन अब त्यो परिस्थिति अनुसार अहिले सिताराबाट गरेको छैन जुन गीत खोलीमा जलुका हर हर महादेव लगायत अन्य गीत चाहिँ मैले उता सिताराबाटै गरेको थिएँ अहिले चाहिँ परारदेखि चाहिँ मैले घिन्ताङबाट गर्न थालेको छु बिरै कार्की दाइसँग नगर्ने बित्तिकै चाहिँ मैले घिन्ताङबाट गर्छु अर्को सुनखानी म्युजिकबाट आउँदाखेरि होइन होइन त्यो त धेरैजनाले मलाई मिडियाले पनि सोध्नु भएको छ र श्रोता दर्शकले पनि सोध्नु भएको छ होइन त्यो त्यस्तो केही पनि होइन उहाँले त्यसको गीत आजसम्म गाउनु भएको छैन उहाँले गाउनु हुँदैन त्यसको गीत गाउनु भएको छैन नि त अहिलेसम्म बिरै कार्की दाइले र उहाँको कम्पनीबाट मलाई आफूलाई जहाँ चाहिँ सुइटेबल हुन्छ त्यहाँबाट निकाल्ने हो नि त होइन र त्यो त हो त्यो कुरा त पनि श्रोता दर्शकहरूले चाहिँ कतिपय चाहिँ बिरै कार्की नहुनु भएको शब्द सङ्गीत त नगाए पनि लेख्नुहुन्थ्यो होला होइन उहाँले चाहिँ आजसम्म त्यसको गीत बनाउनु भएको छैन एकदमै त्यो सबैजना श्रोताले होइन दाईलाई मैले अनुरोध पनि गरेको थिएँ दाई गर्ने हो त भन्दाखेरि मैले अहिलेसम्म आजसम्म चाहिँ गाएको छैन तिजको गीत होइन मिल्यो भने होइन तपाईँको स्वर कुन गीत सुनाउनुहुन्छ अहिले यही गीत सुनाउँछु पातलो ज्यू एक टुक्का मात्रै आमाले भन्छिन् दुब्लाउँदै गयो आमाले भन्छिन् दुब्लाउँदै गयो दिनदिनै खाउ छोरी दुई थुर्मी घिउ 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 राम्री हुन्न मोटी खान्छु दुईटा रोटी राम्री हुन्न मोटी खान्छु दुईटा रोटी है मायालाई मन पर्छ यही पतलो ज्यू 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 तपाईँको सुमधुर आवाजका लागि फेरि पनि आभार प्रकट गर्न चाहन्छु अब अलिकति कुरा गरौँ है कलाजीलाई नै सोधिहाल्ने यो गीतको लगानी कति फिर्ता हुन्छ त अब पछिसम्म सबैजना थाहा नै छ लगानी कति फिर्ता हुन्छ भनेर त सायद अलिअलि फिर्ता गर्छौँ हामीले किनभने स्टेज प्रोग्राममा तिजको एक दुईवटा प्रोग्राममा जाउँला होइन स्टेज प्रोग्राम गरेर पनि अलिकति आधी धेरै नउठला होइन आधी लगानी चाहिँ हामीले उठाउँछौँ उठ्छ जस्तो लाग्छ तिजको प्रोग्रामबाट लगानी उठ्छ सरिता एकदमै एकदमै हजुर तिजको अरू त म भन्न सक्दिनँ होइन तिजको गीतबाट चाहिँ हामीले उठाउन सक्छौँ जस्तो लाग्छ होइन अरू गीतबाट पनि उठाउन सकिने बाँच्ने कसरी
त्यस्तो जे भए पनि हुन्छ नि तिज तिजलाई लक्षित गरेर तिजको लागि बनाएको गीतले चाहिँ अलिकति मैले स्टेज सोबाट मैले तिजको लगानी चाहिँ अलिकति पछिल्लो समय चाहिँ जो श्रोता दर्शकहरूले गीत सङ्गीत मन पराउनुहुन्छ होइन अथवा कसैले चाहेर पनि कलाकारलाई सहयोग गरौँ भन्दा पनि त्यो सहयोग गर्न नसक्ने खालको वातावरण चाहिँ हामीले सिर्जना गरिरहेका छौँ सम्बन्धित पछिको यसमा चाहिँ ध्यान जाओस् किनभने लगानी गरेको गीत सङ्गीतमा चाहिँ लगानी उठोस् यति चाहिँ हामी कामना गर्न सक्छौँ जाँदा जाँदै तिज नजिकिरहेको छ कलाजी के भन्नुहुन्छ तपाईँलाई माया गर्ने अनगिन्ती श्रोता दर्शकका लागि सम्पूर्ण श्रोताहरूलाई त म फेरि पनि हरितालिका तिजको मङ्गलमय शुभकामना दिन चाहन्छु र जति पनि गीत सङ्गीतहरू बजारमा आएका छन् मेरो गीत सङ्गीत मैले सिर्जना गरेको भन्दा मैले गाएका गीतहरूलाई चाहिँ धेरै मन पराइदिनु भएको छ सायद दर्शक श्रोताहरूको माया हुन्थेन भने आज यो स्थानमा म हुन्थिनँ माया पाइराखेकी छु आगामी दिनमा पनि म धेरै माया पाउने आशामा छु र म मैले गरेको कामहरू सबै राम्रो छ भन्ने म घमण्ड गर्दिनँ किनभने गल्ती भनेको मान्छेबाट हुन्छ मबाट पनि कुनै गल्तीहरू भएको होला र त्यस्तो गल्ती भएको छ मैले थाहा नपाएको कुनै पनि मेरा दर्शक श्रोताहरू जति पनि हुनुहुन्छ किनभने मेरो फेसबुक छ धेरै माध्यम छ अहिले फोन नम्बर छ अनि अब व्हाट्सएप दुनियाँ छ युट्युबमै गीतहरू हुँदा पनि त्यहीँ तल पनि कमेन्ट गर्न सकिन्छ कला यस्तो भयो उस्तो भयो भनेर र त्यसरी औल्याइदिनु होला औल्याइदिनु भयो भने आगामी दिनमा आउने दिनहरूमा चाहिँ मैले बिग्रेको पाटोलाई पनि सपारेर जान सक्छु म र कतिको प्रतिक्रियाहरू चाहिँ कतिको हुन्छ नि श्रोता दर्शकहरूसँग कतिको दिएको मेसेज आएका मेसेज रिप्लाई गर्ने यस्तो छ कस्तो धेरै छ किनभने मैले धेरै त्यो प्रतिक्रियाहरू पाएको छु किनभने मैले घरको छानो छाउनु परेको छ भन्ने खुमन अधिकारीसँग मैले जुन गीत बजारमा पठाएँ बिन्दवासिनबाटै पठाएको त्यसमा म आफै मोडलिङ गरेँ डाइरेक्टर डाइरेक्सन गर्ने हुन त मैले लाउन भन्न पनि पाउँथेँ त्यसमा मैले पनि हुन्छ भने के कारण गरौँला भने जस्तो भयो अलिकति त्यति धेरै छोटो त होइन अलिकति केही थोरै छोटो किनभने सधैँ मलाई गुनियो चोलोमा सधैँ साडीमा सधैँ कुर्ता सुरुवालमा वान पिस लगाए पनि कुर्कुच्चा छुपिने पाराको लुगाहरू लगाउने म अङ्ग प्रदर्शन गर्न हुँदैन भन्ने त्यो हुँदा त्यति एउटा मिस्टेक अलिकति एक क्लिक मात्रै छ त्यसमा धेरै पनि छैन त्यसमा चाहिँ धेरै श्रोताहरूले धेरै हेर्नुभएको गीत हेर्नुभएका दर्शकहरूले सबैले के भन्नु कला पङ्गिनीलाई चाहिँ यो सुहाउँदैन कला पङ्गिनी भनेको एउटा सहनशील नारी हो र कला पङ्गिनी भनेको एउटा इज्जत र वेटमा हिँड्ने केटी हो तपाईँ जस्तो मान्छेले यो पोसाक लगाएको सुहाउँदैन भनेर चाहिँ प्रतिक्रिया छोड्नु भयो लाउन कि मैले छोडेँ मलाई एकदम सत्यजी सामाजिक सञ्जाल अथवा त्यस्ता आएका प्रतिक्रियाहरू श्रोता दर्शकहरूसँग कतिको उत्तर दिने गर्नुहुन्छ तपाईँले त उत्तर दिनुहुन्न भनेर मलाई गुनासो पनि गर्नुभएको छ यस्तै त्यस्तो त त्यो दिन्न भनेर त अब फेसबुक मेसेन्जरमा त कुरा त्यो नै भइहाल्छ त्यो युट्युबसम्म मैले अलिकति नभ्याएको पनि हो होइन त्यहाँसम्म एकजना श्रोतालाई चाहिँ पठाउनु भएको छ यसरी सरिताजीको गीतमा चाहिँ सुतेर नाचिरहनु भएको छ सरिताजी पशुपतिमा गएका महिलाहरू सुतेर नाच्नु थाल्यो भने के भयो त्यो त झन् बिचरा व्रत बस्नुहुन्छ नि त त्यो सुत्न नाच्नै सक्नुहुन्न महिला दिदी बहिनीहरू होइन जहाँ भिडियो बनाउँदा जस्तो सजिलो कहाँ हुन्छ सुतेर नाच्नको लागि होइन ठिकै छ त्यसको पनि म उत्तर दिनेछु उहाँलाई चाहिँ वेटिङमा बस्नु भनेर हजुरले चाहिँ पुऱ्याइदिनु होला त्यहाँसम्म यसको उत्तर अपेक्षा गर्नुहुन्छ जहाँबाट क्वेसन आएको उहाँ उत्तर दिनु होला म यहाँ उत्तर अपेक्षा पनि गर्दिनँ होइन जाँदा जाँदै तपाईँलाई माया गर्ने श्रोता दर्शकलाई चाहिँ के भन्नुहुन्छ विशेष गरी त हरितालिका तिजको उपलक्ष्य सम्पूर्ण देशवासी दिदीबहिनीहरू देश विदेशमा रहनुभएका दिदीबहिनीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु साथै सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि अब माया गरिदिनुहोस् राम्रा गीतलाई चाहिँ अलिकति माथि ल्याउने कोसिस गरिदिनुहोस् हाडापन बोकेका गीतहरूलाई मात्रै भन्न चाहन्छु होइन अलिकति तलै राखिदिनुहोस् भन्न चाहन्छु र आज हामी जति बोल्यौँ अब सर्जकहरूलाई पढ्न गएको अवसरप्रति पनि क्षमा माग्छौँ हामी बच्चै भन्नाले नै यो क्षेत्रमा कता भर्खर पाइला सार्दै गरेका कलाकारहरू हौ हामी उहाँहरूको लागि सरिता अब उसको कुरामा मैले काटेँ थोरै त्यसको लागि सरी सर्जकहरूप्रति हामीले माफी माग्न पर्ने कन्डिसन गल्ती बोलेका छौँ उहाँहरूलाई पनि असरप्रति चाहिँ हामी क्षमा माग्छौँ भन्ने किन गल्ती नै भएको छ जस्तो चाहिँ मलाई लाग्दैन किनभने त्यो तिमी हामी बोलेको कुरा होइन सरिता
किनभने त्यो त दर्शक श्रोताहरूले भनेको कुरा हामीले सुनेको कुरा व्यक्त मात्रै गरेको हामी कुनै कलाकारको विरोध गर्न खोजेको पनि होइन र कुनै कलाकारमाथि हामीले अन्याय गर्न खोजेको पनि होइन पछिल्लो समय हिजोको जस्तो श्रोता दर्शक होइन अब सचेत छ श्रोता हामी गाउने कलाकारभन्दा धेरै बुझ्ने दर्शक श्रोताहरू चाहिँ अहिले भइसक्नु भयो किनभने श्रोता दर्शकहरूले इभन सञ्चार माध्यमहरूलाई यस्ता गीत सङ्गीतहरू आइरहेका छन् यस्तो यस्तो भइरहेको छ भनेर चाहिँ सचेत गराउन थाल्नु भएको छ एकदमै उहाँलाई मैले भन्न खोजेको चाहिँ उहाँलाई केही पऱ्यो भने भोलि फेरि तपाईँको इन्टरभ्यू आएर उहाँहरू सर्जकहरूले चाहिँ फेरि यस्तो भन्नुभयो कलाजीले सरिताजीले भन्नुभयो नि उहाँहरूको लागि माफी त्यति मात्रै भन्न खोजेको ठिक छ कार्यक्रममा हामी यही बिटमा अन्त्य गर्छु म होइन जाँदा जाँदै तपाईँहरू दुवैजना तिजको शुभकामना अझ पनि नेपाली लोकगीत सङ्गीतको मौलिकता बोकेका गीत सङ्गीतहरू बजारमा ल्याउँदै जानुहोला श्रोता दर्शकमा बटुल्दै जानुहोला फेरि पनि अर्को एपिसोडहरूमा हामी कुराकानी गरौँला तपाईँहरू दुवैजना आभार प्रकट गर्छु धेरै धेरै धन्यवाद टाइम्स एफएम सम्पूर्ण परिवारलाई पनि म धेरै धेरै धन्यवाद लोक बिट्स जुन कार्यक्रम सुनिरहनु भएका श्रोताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने सुनेर साथ दिनुभयो र यहाँसम्म बोलाएर यसरी हाम्रा दुई चार कुराहरू श्रोतासम्म पुर्याउने एउटा माध्यम मिलाउनुहुन्छ हाम्रा लक्ष्मीजी म उहाँलाई चाहिँ एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा फेरि बोलाउनुहुन्छ र हजुरको पनि धेरै प्रगति होस् धेरै उन्नति होस् सधैँ सकारात्मक हजुरको पाइलाहरू लागिराखोस् हाम्रो आशीर्वाद लाग्ने पनि छ किनभने हरितालका तिज आइसकेको छ नारीहरूको विशेष छ तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु तपाईँहरूका उचित सृजनाहरूको सदैव टाइम्स एफएम 91.6 मेगाहर्जले उचित कदर गर्ने बाचा गर्दै आजका लागि भने हामी बिदा हुन्छौँ तपाईँ फ्रिक्वेन्सी मोडुलेसनको 91.6 मेगाहर्ज सुन्दै रहनुहोला आजको अतिथि कला पङ्गिनी सरिता कार्की म प्रस्तुत लक्ष्मी राज भण्डारी प्राविधिक मित्र सागरजीलाई आजको लोक बेट्सबाट भने बिदा दिनुहोस् तपाईँ लोकगीत सङ्गीतको कार्यक्रम आइतबार मङ्गलबार र बिहिबार बिहान 9-10 बजीसम्म सुन्न चाहनुहुन्छ उहाँहरूको गीत तपाईँ पुरा सुन्न चाहनुहुन्छ अझ धेरै तपाईँलाई सुन्ने रहस्य भने आज 12-2 बजीसम्म युसे विप्लेमा तपाईँले अनुरोध गर्न सक्नुहुन्छ तपाईँले रोज्नुभएका गीत सङ्गीतहरू हामी तपाईँलाई प्रसारण गर्नेछौँ फ्रिक्वेन्सी मोडुलेसनको 91.6 मेगाहर्जको अफिसियल वेबसाइटमा तपाईँले अनलाइन डिमान्ड गर्नुभयो भने एक हप्तासम्म उहाँहरूका गीत सङ्गीतहरू तपाईँले सुन्न सक्नुहुन्छ तपाईँ कस्ता गीत सङ्गीतहरू सुन्न चाहनुहुन्छ त्यसका लागि पनि तपाईँले हाम्रो अफिसियल वेबसाइट www.timesfm96.com लगइन गर्नुहोला लोकगीत सङ्गीत सँगसँगै रमाउनुहोला हस् त तपाईँको दिन शुभ रहोस् नमस्ते